मेरो सबै धेरै लामो कुरा त गर्दैन गरौँ होइन म मलाई श्रीपाद सबै सनातन भनेर चिन्दछन् दुनियाँले होइन बाँकी यहाँको विषयको कुरा गरौँ जहाँ म छु होइन अरू बाँकी समयमा फेरि हेर्नुमा मेरो कुरा मेरो बारेमा दुईवटा कुरा अशान्तिको बिग्रीलाई क्रान्तिको रगत र पसिनाले उखाडेर थाल्छ तर शान्तिले भइराखेको स्थापित रगत र पसिनाद्वारा स्थापित शान्तिलाई चिरकालसम्म स्थायी राख्ने प्रयास गर्छ बुद्धको आँखाले शान्ति अथवा जो पनि योगीहरू छन् शान्ति चाहने बुद्धका शान्तिदूतहरू छन् शान्तिदूतहरूको लक्ष्य भनेको अनन्त सङ्घर्ष र रगत पसिनाले स्थापना गरे रगत पसिनाको क्रान्तिले स्थापना गरेको शान्ति अशान्ति र अमानवीयताको अन्त्य गरेर शान्ति र मानवीयताको स्थापना गर्छ क्रान्तिले र त्यो क्रान्तिले ल्याएको शान्तिलाई चिरकालसम्म लैजाने कोसिस कसले गर्छ योगीजनहरूले गर्छ अथवा बुद्धको अनुयायी अथवा शान्ति चाहनेहरूले शान्तिलाई के गर्छन् चिरकालसम्म शान्तिलाई अमर बनाउने कोसिसमा रहन्छन् बुद्धहरू शान्तिलाई स्थापना गर्ने र अशान्तिको जडो उखाल्ने कामहरू कसले गर्छन् वीरहरूले योद्धाहरूले होइन बुद्ध वीर योद्धा र योगीको कुरा हुन्छ दुईजनाको काम एउटै छ तर के हुन्छ भने यहाँनिर क्रान्तिकारीहरूले शान्तिदूतहरूलाई मान्दैन तर शान्तिदूतवालाहरूले क्रान्तिकारीलाई मान्दैन किनकि यी दुवैजना आआफ्नो असमञ्जस्यतामा रहेको कारण नत्र एक दुईजनाले गरिराखेको काम एउटै हो कलाकारहरूकै छ यहाँ तपाईँले चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ यो आर्टमा अलिकति आफूलाई रुचि देखाउनु भएको धेरै नै चासो योभन्दा अरू आर्टहरूमा अलिक कम चासो र यसमा चाहिँ अलिक बढी चासो देखाउनु भएको कि यसमा चाहिँ यो आर्टमा चाहिँ तपाईँले चाहिँ के कारणले चाहिँ अलिकति बढी चासो लागेको यसो सबै चित्रकारितामा मेरो त्यत्तिकै सम्मान छ तर यहाँनिर कामको कुरा के भन्दा म यहाँसम्म पुगेको र अरू चित्रलाई पनि निहाल्ने शुभ अवसर प्रदान गरेको यो चित्रले त्यो पनि आज बिहान यस चित्रको विषयमा थोरै केही लेखेको कारणले मैले तुरुन्तै चित्रकारसँग कुरा गरेर अनि यहाँ पुगेको र यो चित्रकार आफैमा गौरवमय चित्र छ यो चित्र सामान्य रङले बनेको छैन होइन यो राष्ट्रको गाथाले बनेको छ यो चित्र राष्ट्रको कथाले बनेको छ यो चित्र र राष्ट्रको रगतले बनेको छ चित्र होइन एउटा गौरवमय कुरा हो क्या त्यो पनि दुईजना बाघकै खुनले चित्र बनेको छ होइन बाघ त्यो जो एक शान्ति चाहन्छ एक शिकारको सङ्घर्षमा छ होइन दुईवटा बाघको कुरा हुन्छ एउटा बाघ पेटभरि खाएको छ उसलाई सङ्घर्ष र खोजको जरुरी छैन ऊ शान्ति चाहन्छ तर एउटा यो बाघ छ जसले उसको लक्ष्य नै शान्तिको लागि सङ्घर्ष छ कि किनकि उसको पेटमा माम छैन आहारा छ यी दुईजनाको आँखा त्यसले गर्दा क्रान्तिकारी र क्रान्ति नचाहने दुईजनाको कथा छैन अनि हामी जहाँ छौँ यो अहिले माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन हो यो आठौँ महाधिवेशन हो खासमा यसमा चाहिँ एउटा त उनीहरूको पार्टीको नीति कस्तो हुन्छ भन्ने कुरा छानिने होला अर्को चाहिँ त्यो नीति चाहिँ कसले चाहिँ अगाडि बढाउँछ अर्थात् त्यसको नेता को हुन्छ र त्यसका पछाडिका अरू क्रमबद्ध रूपमा को को नेताहरू हुन्छन् भन्ने कुरा छान्ने हो खास अहिले हामी जहाँ पृष्ठभूमि छ हामी जसरी गफ गरिरहेछौँ त्यहाँ चाहिँ आर्ट चाहिँ रहेछ यहाँ अर्थात् यो कलाकारितालाई पनि अलिकति उनीहरूले देखाउन खोजेको रहेछ त्यसमा पनि आफ्नो पृष्ठभूमिलाई आफ्नो जनयुद्धलाई चाहिँ यहाँ उनीहरूले देखाउन खोजेको छ भने त्यो बाहिर पनि छ यो यस्तो प्रदर्शनी चाहिँ प्रचण्ड पथको बेलाको भनेर उनीहरूले देखाएको छ थुप्रै कुराहरू यहीँ पनि यसको प्रचण्डलाई एउटा ट्र्याक्टरको स्टियरिङ दिएको छ यो यसरी हेर्दाखेरि तपाईँले समग्रमा किनभने अहिले हामी माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन भएकोले तपाईँको समग्रमा त्यतिखेरको युद्ध अनि
माओवादी प्रति त्यसपछि माओवादीको सर्वोच्च कमान्डर भन्नुहुन्थ्यो त्यतिखेर प्रचण्ड, त्यसप्रति कस्तो धारणा छ? जसरी यो चित्रकारितैको कुरा गर्नुहुन्छ भने यसमा त माओवादीको र माओवादीको पार्टीको कोही हात छैन हेर्नुहोस्। उनीहरूको लगानी मैले देखेको यो पाँच दिनको यहाँनिर यो चित्रकारहरूको चित्रलाई राख्ने ठाउँ दिनुभयो, केही पैसा चित्रकारहरूको बचे त्यति मात्रै होइन। जति ठुलो उनीहरूको सङ्घर्ष छ देशमा परिवर्तन ल्याउनु, उनीहरूको परिवर्तनको सङ्घर्षको गाथा गाइदिने पनि त महान व्यक्तिहरू हुन्, त्यो कलाकारहरूले गर्नुभएको छ यहाँ। कसैले पन्ध्र दिनभित्र बनाउनु भएको छ त्यो इतिहासलाई झल्काउने खालको चित्रहरू, कसैले आजभन्दा 15-20 वर्ष पहिले चित्र कोर्नु भएको, जस्तै लक्ष्मी हाम्रो यहाँ रविन्द्रजीको कुरा छ होइन, आजभन्दा 15 वर्ष पहिले बनाइएको चित्र छ, जतिखेर शान्ति सम्झौताको विषयमा अलमल्ल परेको असमञ्जस्ताको बेला यो काम गरेको काम हो। अर्को कुरा, यहाँ कस्तो महत्त्वपूर्ण कुरा छ, एक सरकारी भत्ता खाएर पेटभरि भात खाएर आत्मबन्दुक लिएको व्यक्तिबाट लिएको रगत छ, एक हप्तामा एक दुई दिन खाना खाएर पनि सङ्घर्षमा लागिराखेका लडाकु क्रान्तिकारीको रगत छ, त्यो कसरी जुटायो चित्रकारले? त्यसपछि समग्र यो इतिहासलाई झल्काउनको लागि आफ्नो रगतले पोतेको छ यसमा चित्र होइन। त्यो जति रगत बगाएर आउनु भएको छ त्यो रगत त बिर्सिसक्नु भयो उहाँले, त्यो रगत पृथ्वीले पिइ पनि सकेको छ होइन। तर चित्रकारले यो रगतलाई आजसम्म राखिदिनु भएको छ, अब यो रगतलाई इज्जत गर्ने कि नगर्ने? ती लाल शहीदहरूको रगतले सेचित यो पार्टी, यो सङ्गठन होइन, भनौँ यो सरकार, कति बेला सरकार पनि त भनेको छ माओवादीको होइन, अहिले पनि त ऊ त सामर्थ्य हो नि त होइन। सामर्थ्य सरकारले राष्ट्रिय लाल शहीदहरूको गाथालाई सम्मान गर्ने कि नगर्ने? यो त लाल शहीदको गाथा हो, यो सामान्य चित्र होइन। 10,000 किताबहरूले, 10,000 पाना भएका, 10,000 पृष्ठ भएका, 10,000 किताबहरूले जो कुरा व्यक्त गर्न सक्दैन त्यो एउटा चित्रले व्यक्त गर्छ अरे। यो विषयमा 250 घन्टा बोल्दा पनि कम हुन्छ, यसले के झल्काउँछ, यसले के भन्न खोजेको छ, यो कसरी भन्न बाध्य भयो भन्ने कुरा यसले सर। मैले त्यहीँनिर अर्को प्रश्नमै सोधेको थिएँ, माओवादी पार्टी र प्रचण्ड को बारेमा तपाईँको आफ्नै धारणा के छ? किनभने हामी यही ठाउँमा छौँ, तपाईँले पनि देख्नुभएको होला 10 वर्षको जुन युद्ध पनि तपाईँ देख्नुभयो, त्यो बारेमा तपाईँको के छ? यस्तो छ, प्रचण्डसँग त मेरो प्रत्यक्ष भेटघाट छैन, चिनाजान पनि छैन, भेट्नु भएको छ, भेटेको छैन, चिनाजान पनि छैन। र मेरो भनाइ, उहाँले आफ्नो गौरवलाई र आफ्नो गाथालाई बचाउने कि नबचाउने उहाँको आफ्नो उत्तरदायित्व हो, र उहाँका प्रतिनिधिहरूको, उहाँका के भन्ने, उहाँका अनुयायीहरूको कुरा हो। तर उहाँ यो देशको एउटा क्रान्तिकारी, एउटा परिवर्तनकारी व्यक्ति हो, चाहे उहाँलाई अहिले जिउँदो अवस्थामा जतिसुकै नराम्रो भने पनि, चाहे जतिसुकै राम्रो भने पनि, नराम्रो भने पनि राम्रो भने पनि, उहाँले आफ्नो सङ्घर्ष गरेर यहाँसम्म आएको, त्यो सङ्घर्ष त त्यो दिनको राम्रो काम हो नि त। आज उहाँ कहाँ भोलि रहनु भएको छ, के गर्दै हुनुहुन्छ, त्यो उहाँको उत्तरदायित्व। त्यो काम जुन थियो, जुन प्रारम्भ गर्नुभयो, जुन सङ्घर्षको, जुन समाजमा आमूल क्रान्तिको विषयमा आह्वान गर्नुभयो होइन, देश विदेशमा बसेर लुकेर खाइ नखाइ जुन जनमानसमा एउटा विचारको क्रान्ति फैलाउनु भयो, त्यो त मेहनत थियो नि, त्यो त सङ्घर्ष थियो नि, त्यो त सही थियो। आज कहाँ हुनुहुन्छ त्योसँग मेरो लेख दिनु छैन, त्यो उहाँको, उहाँले गर्नु, मैले भन्ने त्यति नै जानेको पनि हो मैले उहाँलाई। तपाईँ आज यहाँ आउँदाखेरि कलाकारले एउटा फेसबुकमा लेखेको स्ट्याटस, एउटा आर्टले म यहाँसम्म आएँ भन्नुभयो, अब योभन्दा अरू कुराहरू जस्तो तपाईँ यहाँ आउनुभन्दा अगाडि के भइरहनु भएको थियो, तपाईँले के सोच्नु भएको थियो, सोचाइ के थियो, कस्तो थियो, यो कसरी चाहिँ तपाईँलाई फेसबुकमा एउटा पोस्टले एउटा कसरी चाहिँ आकर्षण भएको थियो? यस्तो मान्छेको अहिले एउटा विचारको सम्प्रेषण भन्ने हुन्छ नि, उहाँ र हामी नजिक नभए पनि उहाँको विचारको तरङ्गहरू कहाँ फैलिरहेछ भन्ने थाहा हुन्छ, तपाईँहरूको पनि थाहा हुन्छ, त्यो हामीले निगरानी गरिरहेको, निगरानी गर्दै जाँदाखेरि यो सबै हिजो अस्ति पनि देखिरह होइन, देखिरह हो, तर लेख चाहे प्रष्टता चाहियो नि त,
वक्ता तर हामीले 3 घण्टा बोलेर के गर्ने 3 घण्टामा 3 वटा शब्द पनि जनमानसले पक्रिन सकेन भने हाम्रो बोली त व्यर्थै जान्छ नि त बोलेर के फाइदा के बोलेर के गर्नेको त्यसले गर्दा उहाँले प्रश्न लेख्नु भएको छ यसरी भनेको भनेपछि मलाई छोयो कि मलाई कसरी छोयो भन्दा माओवादीको रगत माओवादी लडाकुहरूको रगत अनि त्यसमा पनि फेरि नेपाल आर्मीको रगत भनेको छ दुईटा लडाकुको रगत एउटा चित्रकारको हातमा कसरी पुग्यो र चित्रकारले यो चित्र कसरी बनायो आजभन्दा 15 वर्ष पहिलेको कुरा अर्को कुरा त्यो रगत अहिले पनि तपाईँको सामने ताजा छ कि होइन किनकि 15 वर्षमा त मान्छे कङ्काल भन्दा पनि माटो भइसकेको हुन्छ माओवादीका अधिकांश नेताहरू यहीँ हलमा छन् अहिले उनीहरूले छलफल गरिरहेछन् बहस गरिरहेछन् त्यहीँ प्रचण्ड अध्यक्ष प्रचण्ड पनि हुनुहुन्छ लगायतका थुप्रै माओवादीका लगभग शीर्ष नेताहरू यहीँ हुनुहुन्छ अझ तलसम्मका कार्यकर्ता पनि यहीँ हुनुहुन्छ तपाईँ पनि यहीँ आउनु भएको छ यस्तो बेलामा तपाईँले रिक्वेस्ट गरेर अध्यक्ष प्रचण्डसँग केही कुरा राख्ने या अरू कोही लिडरहरूसँग भेटेर केही कुरा राख्ने के इच्छा व्यक्त गर्नु भन्ने के कुरा राख्ने आफ्नो जसरी हामीसँग कुरा गर्नु त्यसरी एउटा कुरा यो त एउटा प्रेम हो साथीहरू उहाँ हाम्रो साथीसँग प्रेम भएर यहाँसम्म पुग्यो होइन यहाँबाट फेरि धेरैजनासँग प्रेम हुन जान्छ सम्बन्ध जोडिन जान्छ विचारको एउटा सम्प्रेषण बढेर जान्छ त्यो मेरो लक्ष्य त उहाँलाई भेट्नु होइन हामी आफैमा मिडियाकर्मी पनि हो हजुर हामीले भोलि समाचार लेख्दाखेरि आम मान्छे कहाँ पुग्छ तपाईँले आफैले के सन्देश दिन चाहनुहुन्छ माओवादी पार्टी त्यसपछि त्यसको अध्यक्ष प्रचण्डलाई चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ प्रचण्डजीलाई मैले भन्नुपर्ने केही नै छैन प्रचण्डजीलाई के भन्ने अनि कार्यकर्तालाई के भन्ने किनकि कार्यकर्ताले त्यो अग्रजको कुरा मान्ने हो अगुवाको कुरा मान्ने हो त्यो अगुवा भनेको प्रचण्डजी होइन अब प्रचण्डजीले मेरो कुरा मान्नुपर्ने सुन्नुपर्ने अवस्था भयो भने त भेट्न आउनुहुन्छ अथवा सल्लाह लिन आउनुहुन्छ होइन राजनीति यस्तो अवस्थामा छ राजनीति कसरी गर्ने भन्ने विषयमा त आउनुहुन्छ होला मसँग होइन तर त्यो त उहाँलाई आवश्यक छैन किनकि उहाँ आफै 61 वर्षको हुनुहुन्छ होइन आफै 10 वर्ष जरायौँ त पनि लडेर आउनु भएको छ म उहाँको गुरु त बन्न सक्दिनँ म आफै गुरु बन्न जाने कुरा पनि भएन मलाई चाहियो भने बरु म उहाँलाई सोध्न जानुपर्ने हुन्छ राजनीति कसरी गर्ने भन्ने विषय होइन मलाई त अहिले त सबैले मानिराखेको थियो हो नि त प्रचण्ड पथ भनेपछि त उहाँको त एउटा मत नै छ नि संसारमा होइन त्यो मतमा त उहाँका अनुयायीले सल्लाह लिन जाने हो अब म उहाँको अनुयायी पनि होइन होइन त्यसले गर्दा उहाँलाई मैले सल्लाह दिनु जरुरी छैन न कार्यकर्ता ठिक छ जे गर्दै हुनुहुन्छ उहाँहरूको शुभकामना उहाँहरूको काम उहाँको उत्तरदायित्व वहन गर्ने त्यो चर्मचक्षुहरूले देखुन् त्यही हो मेरो तपाईँ जस्तो मान्छेहरूले यो एउटा राजनीतिक कार्यक्रम हो होइन यहाँ चाहिँ अब यो कला प्रदर्शनी भएको छ अरू पार्टीहरूमा पनि यसरी हुन्छ जस्तो लाग्छ र ती पार्टीहरूको कतिपय पार्टीको कार्यालयमा पनि राखिया छ यसरी आर्टहरू पनि राखिएको हुन्छ अझ त्यस्तो ठाउँहरू पनि छ त्यस्तो अरू पार्टीहरूमा जाने चासो राख्ने गर्नु भएको छ यो मेरो यहाँ आउनु चाहिँ कुनै पार्टीसँग सम्बन्धित होइन है यो एउटा कलाले एउटा योगीको हृदय छोएपछि स्पर्श गरेपछि यहाँसम्म टाङ्गिएको भनेर यहाँ कुनै पनि मेरो राजनीतिक चासो दिएर यहाँसम्म आएको होइन मेरो कुनै पनि पार्टीसँग कुनै पार्टी अथवा कुनै सङ्गठनसँग मेरो त्यस्तो खालको नराम्रो पनि छैन र राम्रो पनि छैन कोहीसँग म त्यस्तो आसक्तमा छैन अनासक्त पनि होइन सबैलाई निहालिरह सबै आफ्नो ठाउँमा ठिक हुनुहुन्छ त्यो अब अन्तिमतिर जस्तो हामीले यति कुरा गर्दाखेरि अलिकति तपाईँबाट बुझेको भनेको तपाईँ ज्ञान अलिकति फराकिलो ज्ञान छ आफैमा योगी हुनुहुन्छ राजनीतिबारे पनि तपाईँले अघि उहाँहरूसँग कुरा गरिराख्नु भएको थियो राजनीतिबारे तपाईँले आफ्नो बुझाइ भन्नुभएको थियो अहिले पछिल्लो हुन त तपाईँ नेता पनि होइन कुनै केही पनि होइन कुनै दलको कार्यकर्ता पनि होइन या तपाईँले कुनै केही भन्नुपर्ने आवश्यकता पनि होइन तर पनि नेपालको नागरिक भइसकेपछि अहिलेको नेपालको सन्दर्भ चाहिँ कसरी हेर्नु भएको छ विभिन्न पार्टीको महाधिवेशन भयो नि काङ्ग्रेसको भयो माओवादीको अहिले हुँदैछ एमालेको भयो त्योभन्दा पहिला राप्रपाको भयो अझ पनि हुन्छ होला त्योभन्दा पहिला मालेको भयो यही भर्ष यो 3-4 महिनाभित्रै तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यस्तो आफ्नो उत्तरदायित्व र आफूले गरेका पो कामहरू पो लेखाजोखा हो उहाँहरूको होइन अब एउटा गुरु योजना तयारी गर्ने काम पनि हो उहाँहरूको देशलाई अब काम कसरी गर्ने देशको अवस्थालाई कसरी सुधार्ने भन्ने विषयको हो उहाँहरूको अब राजनीतिक होइन अब यत्रो 10 वर्षमा कति वर्षमा हुन्छ यो अधिवेशन पाँच वर्षभित्र मान्छेहरूको कार्यकर्ताहरू कोही मर्ने कोही घट्ने कोही इत्यादि हुन्छ होइन
त्यो लेखा जोखा होला त्यो विषयमा मलाई त्यति ज्ञानै छैन हैन त्यो जिउ जिउ राम्रै गर्दै हुनुहुन्छ होला तपाईं यो कलामा त एकदम चासो राख्नुहुन्छ के आफै पनि अलिकति कोर्ने के गर्नुहुन्छ न म कोर्दिन तर कोरिरहन्छु अव्यक्त चित्रकार हो म एउटा योगी हो हैन योगी पनि कलाकार नै हुन्छ योगीको त जीवन्त कला हुन्छ जीवन्त कला हुन्छ योगीले जन्माएको चित्र चल्दछ हिँड्दछ बोल्दछ म त्यसरी तपाईं अलि पवित्र स्थान जस्तो पशुपतिमा बस्नुहुन्छ भन्ने सुने हैन पशुपतिमा उहाँले अलिकति एउटा चाहिँ जस्तो पछिल्लो अवस्थामा देशको राजनीतिक स्थिति चाहिँ के भयो भने सुध्रिन्छ अथवा अहिलेको अवस्था राम्रो छ तपाईंको राजनीतिक अवस्था कसरी सुध्रिन्छ भन्दाखेरि यहाँ एउटा चित्रै छ नि यहाँनिर कतै एकजनाले चित्र कोर्नु भएको छ हैन क्रान्ति पवित्रता र शान्ति हैन सङ्घर्ष हरेकले गरेर आएको हैन नेपाली कङ्ग्रेसले पनि सङ्घर्ष गरेर आएको हो माओवादीले पनि सङ्घर्ष गरेर आएको हो लगायत लगायत सबैले सङ्घर्ष गरेर आएको छ सङ्घर्ष गर्दाखेरि पसिना रगत नबगेको कसैको पनि हुँदैन हैन रगत नबगाएर आएका हुँ भन्ने व्यक्ति क्रान्तिकारी हुँदै होइन अब रह्यो कुरा त्यो क्रान्तिलाई पवित्र अन्तस्करणद्वारा कार्यान्वयन गरेपछि समाजमा शान्ति स्थापना हुन्छ अनि त्यति नै सबै औद्योगिकदेखि लिएर कृषिदेखि लिएर शैक्षिकदेखि लिएर सांस्कृतिकदेखि लिएर सम्पूर्ण कार्यहरू सम्पूर्ण विषयहरूलाई पवित्र अन्तस्करणद्वारा गरेपछि त सफल भयो नि असल काम भयो नि त असल काम भएपछि त शान्ति स्थापना भयो नि त सुमाधुर्यता भयो नि त सुन्दरता भयो यति नै जान्दछ अरू के अहिले त्यही भइरहेको छ होइन हाम्रो देशमा त्यो त छैन त्यो त छैन त्यो त छैन त्यो कमजोरी केवल पार्टीको मात्र होइन नेपाल नेपालमा हजारौँ गुम्बाहरू छन् ती गुम्बाका गुरु रेम्पोछेहरूको पनि उत्तरदायित्व हो नेपालमा हजारौँ मठहरू छन् ती मठका मठाधीशहरूको पनि उत्तरदायित्व हो नेपालमा हजारौँ मन्दिरहरू छन् मन्दिरका पुजारीहरूको पनि उत्तरदायित्व हो होइन नेपालमा हजारौँ सङ्गठनहरू छन् ती सङ्गठनका हरेक नेतृत्वकर्ताहरूको उत्तरदायित्व हो केवल सातजना मान्छेलाई हामी जिम्मा लगाएर यत्रो सिङ्गो देश चलाउन सक्छौँ त्यस्तो कुरा होइन त्यसले गर्दा हामी अरूलाई मात्र दोषारोपण गर्दछौँ यो राम्रो कुरा होइन हामी सबैको उत्तरदायित्व छ जसरी सिङ्गो एउटा मान्छेको शरीर मात्र जीवन्त राख्नको लागि हजारौँ नसा नाडी मर्मबिन्दु र अङ्गहरूले काम गर्नुपर्दछ कि केवल हातले मात्र काम गरेर हुँदैन तपाईँले जतिसुकै हातले काम गर्नुहुन्छ यदि तपाईँको खुट्टाले त्यहाँ पुर्याइदिएन भने के गर्नुहुन्छ तपाईँ त्यसले गर्दाखेरि समग्र देशका नागरिकहरूको राजनैतिक दृष्टिकोण अलिक फराकिलो हुनुपर्छ राजनीति भनेको के हो पहिलो कुरा त त्यो बुझ्नुपर्छ राजनीतिलाई एउटा ग्याङ बनाएर लफडा मात्रै गर्ने भने त त्यो राजनीति होइन होइन धार्मिक सम्प्रदाय भनेर कुरा गरेको छ सम्प्रदाय भनेको समुदायलाई सत्पथ प्रदर्शन गर्ने हो सम्प्रदायको काम के सम्प्रदायले त्यो काम गरिरहेछ जस्तै क्रिस्चियन मुस्लिम बुद्धिज्म जैनिज्म इत्यादि छ नि नेपालमा कि त्यो काम गरिरहेछ जस्तै क्रान्तिकारी राजनीतिक दलहरूले समाजमा सद्भावना र समन्वयात्मक कामहरू गर्नुपर्ने त्यो राजनीतिबाट त्यो गरिरहेको छ छैन नि त त्यो कमजोरी भन्ने कुरा अब मैले खोताल्नुभन्दा पनि उहाँहरूले खोताल्नुभयो भने सुधार्न सजिलो हुन्छ नि त मेरो घरमा घर भत्किरहेछ तर चासो तपाईँले देखाइरहनु भएको छ त्यो घर कहिले पनि बन्दैन कि मेरो घर भत्किरहेछ चासो मैले देखाएँ भने बन्ने हो त्यसले गर्दा राजनीतिक उत्तरदायित्व के हो उहाँहरूले गर्ने काम हो धार्मिक सम्प्रदायको उत्तरदायित्व के हो उहाँहरूले गर्ने काम होइन नेपालमा त धेरै कुरा छ मुस्लिमहरूको राष्ट्रिय महासङ्घहरू छ हिन्दूहरूको राष्ट्रिय महासङ्घहरू छ होइन बुद्धिस्टहरूको राष्ट्रिय महासङ्घहरू छ जेरिजमहरूको जैनहरूको सबै छ नि उत्तरदायित्वबाट को वञ्चित छ तर दोष केवल सातवटा पार्टीलाई मात्र दिएको छ नि त देशमा